आउँदै गरेको तिहारको लागि आज म हजुरलाई घरमै सजिलैसँगले भाइ मसला बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रीवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। यो भाइ मसला चाहिँ घरमै बनाउँदा हामीलाई एकदमै फाइदा पनि हुन्छ र बाहिर किन्ने भाइ मसलामा खासै त्यति धेरै ड्राई फ्रुट्सहरू पनि राखेको हुँदैन। यो सरसामग्रीहरू सबै मैले इन्द्रचोकमा किनेकी हुँ है। यो भाइ मसलाको सामग्रीहरू, यसलाई प्याक गर्नको लागि यसरी जिपलक ब्याग चाहिँ 20 रुपियाँमा इन्द्रचोकमा मसला पसलमा किन्न पाइन्छ। हजुरहरूले यो भन्दा ठुलो साइजको पनि भेटाउन सक्नुहुन्छ वा यो भन्दा सानो साइजको पनि भेटाउन सक्नुहुन्छ। कत्रो साइजको भाइ मसला बनाउने हो त्यही अनुसारले हजुरहरूले किन्नु होला यो चाहिँ। र मैले सुरुमा यसरी गरम मसलाबाट सुरु गरेँ। 5 वटा जति मैले यसरी सुपारी लिएकी छु, साथसाथै 12 वटा जति सुकमेल, 12 वटा जति ल्वाङ र यसपछि चाहिँ दालचिनी चाहिँ 15 ग्राम जति लिएँ मैले है। हजुरहरूले कत्रो साइजको बनाउने हो त्यही अनुसारले क्वान्टिटी राख्न सक्नुहुन्छ। र ड्राई फ्रुट्सको कुरा गर्नुपर्दा मैले काजु 25 वटा, पिस्ता 25 वटा, आलमन्ड 15 वटा जति र यो मिश्री जुन क्रिस्टल मिश्री पनि भनिन्छ है 25 ग्राम लिएँ। किसमिस 25 वटा जति र यो सुकेको आरु चाहिँ 5 वटा लिएँ। यो पनि सजिलै किन्न पाइन्छ, ड्राइड एप्रिकोट भनिन्छ यसलाई चाहिँ। र साथसाथै मैले ओखर 5 वटा लिएँ, एउटा डेरी मिल्क लिएँ, 5-6 वटा जति चाहिँ यसरी हजुरहरूले छोकडा लिन सक्नुहुन्छ। कालो किसमिस 25 वटा लिएँ, नरिवल 25 ग्राम लिएँ र यो हल्का रोस्ट गरेको पिनट्स चाहिँ 25 वटा लिएँ। पिनट्स चाहिँ खासै राख्ने चलन छैन तर आजकल राखिन्छ। हजुरहरूले चाहिँ यसरी मधु चाहिँ 3 वटा जति लिन सक्नुहुन्छ, हाजमोला पाचक 5 वटा र चक्लेट आफ्नो इच्छा अनुसार भेराइटीको 7 वटा जति राख्न सक्नुहुन्छ। च्युइङगम 4 वटा जति राखिदिनु होला। र अब चाहिँ पालो आएको छ एकदम इम्पोर्टेन्ट पार्ट, त्यो भनेको मिक्स गर्ने। मिक्स गर्न एकदमै जरुरी छ है। यो मसलाहरू चाहिँ मिक्स गर्यो भने चाहिँ एकदम राम्रो पनि देखिन्छ। मसला प्याक गरिसकेपछि सबै सामग्रीहरूलाई राख्नु होला। यो चाहिँ सुकेको आरु हो, ड्राइड एप्रिकोट, एकदमै मिठो हुन्छ। मलाई चाहिँ मसलाहरूमध्ये नै त्यो मिठो लाग्छ। यसरी आलमन्ड चाहिँ मैले रोस्टेड आलमन्ड लिएकी हुँ है। हजुरहरूले जस्तो लिनुभए पनि हुन्छ। कालो किसमिसले अझै राम्रो देखाउँछ हाम्रो मसलालाई है। सबै मरमसलाहरू यसरी राख्नु होला। र हजुरहरूको तिहार कस्तो भइरहेको छ कमेन्ट पनि गर्न सक्नुहुन्छ। उखरहरू पनि राख्न सक्नुहुन्छ है। र हाम्रो चाहिँ खास गरेर काठमाडौँमा चाहिँ यो लक्ष्मी पूजालाई पनि चाहिन्छ यो मसला है। यसरी मजाले मिक्स गर्न सक्नुहुन्छ हजुरहरूले है। र यसमा हजुरहरूले अरू पनि चिजहरू थप्न सक्नुहुन्छ, ड्राई फ्रुट्सहरू र चक्लेट पनि यसैमा मिक्स गर्दैछु। कफी चक्लेटहरू पनि है, पाचक, अनि त्यसपछि यो मधु है। बच्चामा चाहिँ हामी खुब खान्थ्यौँ यो मधु चाहिँ। त्यसपछि एउटा चक्लेट पनि राखिदिएँ। हजुरहरूले किटक्याट, डेरी मिल्क जे राख्नु भए पनि हुन्छ है। चोकोफनहरू पनि। र त्यसपछि यो जिपलक ब्यागमा चाहिँ यसरी म प्याक गर्दैछु। यो चाहिँ जिपलक ब्याग चाहिँ यो चाहिँ एयर टाइट पनि हुने भएकोले चाहिँ यसमा राख्दाखेरि चाहिँ जति समयसम्म राख्दाखेरि पनि बिग्रदैन मसलाहरू है। हेर्नुहोस् है त कस्तो मजाले तयार हुँदैछ। यदि हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नुहोला है। साथसाथै भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् है त यसलाई म प्याक गर्दैछु है। यो चाहिँ ट्रिपल जिपलक हो है। 3 वटा लाइनिङ भएको किन्नु भयो भने चाहिँ एकदमै सजिलो पनि हुन्छ। र यसरी मजाले तयार हुँदैछ। एकचोटि चेक चाहिँ गर्नु होला है, यो लक भयो कि भएन भनेर एकचोटि चेक गर्न पनि जरुरी छ। यसरी कति मजाले तयार भएको छ हेर्नुहोस् त। घरमै सजिलैसँगले तयार पार्न सकिन्छ यसरी जिपलक ब्यागमा, वा हजुरहरूले कुनै पनि टोकरी जस्तोमा प्याक गर्नुभए पनि हुन्छ। आजकल किन्न पाइन्छ है। हेर्नुहोस् त कस्तो मजाको राम्रो देखिएको छ भाइ मसला। लक्ष्मी पूजामा पनि यही युज गर्न सक्नुहुन्छ। र आजको रेसिपी हजुरलाई कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। साथसाथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्न पनि सक्नुहुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे, ह्याप्पी कुकिङ, बाइ बाइ।